यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उसलाई पनि बोलाउँछ, बकैदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17 ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ, सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। सामान्य सभाको महोदय, यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो।